Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems raksha kosau tara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibonet. Hair color. Hair cha wala color. Oi hoi hoi. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative Sakkigoni रिसले सारा बिगारछ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि त्यसबाट ठुलै खजाना लिएर पो फर्के जस्तो छ त पाँडे तेरा सुखका दिन सुरु होला नि जस्तो छ है अब मेरी आमै नि तँ धनी होइनस् फादे आजसी खाने घाँसे हो छन खनिनु नानी घो घनछ्यामी रहेको हे हो खनन खन्यौन हानिउन के बनायो के भाषा बोल्यायो फादे खाखा अनि गासे हो छनन खन्यनु हानिगो भन्स्यामी रागो हे हो यो चाहिँ मैले कोरियन भाषामा बोले हो क्या काका कोरियन भाषामा यो भनेको नमस्कार पाँडे काका म घने होइन घन्स्याम हो भने हो कि ए अब आफूलाई कोरियन भाषा के थाहा छ नि अब हामी त सानोमा घने नै भनेर बोलाइन्थ्यो क्या रे ल हेर त कोरिया गएपछि त मोटो घाटो पुटुक्क उडुस जस्तो पो भएर आएछ त अब तैँले बिहे गरेर घोडले छोरो जन्माउनु पर्छ मलाई यहाँ नाति खेलाउनु कम्ता ठुलो रहर लगाइराख्या छ ए भनेपछि अब मैले तपाईँको लागि बिहे गरेर छोरो पाइदिनु पर्यो अब बिहे नगरिकन कसरी छोरो जन्माउँछस् ल भन्छ हुन त अब उहाँ विदेशतिर त लिभिङ टुगेदर बस्ने चलन छ क्या रे होइन अब विदेशमा होइन काका स्वदेशमै बाबा आमासँग लिभिङ टुगेदर बस्ने भनेर फर्केको कति राम्रो अनि त जिपिएस गरेर कोरिया गाठिस होइन भन्ने भने जिपिएस होइन के काका इपिएस अब जे भने पनि पिएस त हो नि होइन
भएर सानोमा यो मेरा कटेजमा पाणे काका भन्दै कट्टु पनि नलाइकन आउँथ्यो ल अहिले त जोस भने माइला त गाउँ फर्केर एकदमै राम्रो गरिस् अब म यो सुटकेस नि तेरा घरसम्म पुऱ्याइदिन्छु ल होइन काका के भन्नुभएको म आफै बोकिहाल्छु नि हुँदैन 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 उहाँ त्यत्रो कोरियाबाट आएको मान्छे यत्रो सुटकेस बोकेर हिँड्दा लडेर जिउ कोरियो भने फेरि म त परिआयो भनेदेखि नि घने हनुमानले पहाड बोके जस्तै बोक्न पनि तयार हो है होइन अब हजुरलाई बोक्ने नै रहर भाइ यो सानो ब्याग बोक्नुहोस् न त मेरी आमै नि होइन के कुरा गरेको ए घने तैँले यत्रो पाको बलियो मान्छेले चाहिँ यस्तो सानो ब्याग अनि यस्तो केटाकेटीले चाहिँ यत्रो ठुलो सुटकेस बोक्न सुहाउँछ भोलि यो समाजले के भन्छ त चिन्तै नमान्न म बोकिहाल्छु ल ल अब बोक्नुहोस् भनेको नमानेपछि के लाग्छ र काका किन कुद्नु भएको मेरी आमै नि नर नारायण पाँडे अब चाहिँ तेरा दुःखका दिन सिद्धिए है ल आठ दस वर्ष कोरिया बसेर आएको भनेपछि त यो झोलाभित्र पक्कै पनि आठ दस लाख रुपियाँ दाम आठ दस तोला सुन त हुनै पर्छ ल होइन त वर्ष कोरिया बसेर कट्टु मात्रै लागेछ कि के हो पक्कै पनि विदेशी मकै भुट्ने कप्टेरो हुनुपर्छ अब मारि यो कप्टेराले स्वदेशी मकै भुट्दा कस्तो हुने हो ठिक छ अहिले गरे के मानी चिरञ्जीवी भएस बाबु होइन कुरियाबाट आउँदा पनि एउटा ब्याग मात्रै हल्लाउँदै आएछस् त अरू ब्याग स्याग केही छैन बाबु आउन त सुटकेसै बोकेर आएको हो नि बुवा बिच बाटोमा पाडेकाका भेट भए तेरो सुटकेस बोक्न सघाइदिन्छु भनेर सुटकेस पनि बोके त्यस पछाडि सुटकेस बोकेर कुले लाम ठोके तिनलाई त जहाँसुकै पुगे पनि के छोड्नेवाला छु र बुवा बाबु भन्दा चाँडो बाबुको घरमा आइपुग्छु कि भनेर छोटो बाटोतिर दौडेको झन् लामो बाटो परेछ भने खुट्टो दुखेर त हैरान भयो नि तिमीलाई फटा काका कोरियाबाट मोबाइल पैसा लिएर आयो होला भनेर सुटकेस लिएर भाग्यो लुगा र चपस्टिक मात्र देखे पछाडि लुरुक्क परेर लिएर आयो होइन मोबाइल र अलिअलि पैसा त मैले यो सानो ब्यागमा राखेको थिएँ त सानो ब्याग बोक्नु भनेको छु नि म पनि बाठो भएर ठुलै बोकेछु सुर्केस त घनेको त बुद्धि पात पैसाको पनि रहन्छ नि यत्रो बुढो मान्छेलाई यति ठुलो सुर्केस बोकाउने हो त थपक्क र त्यो सानो ब्याग बोक्नु भन्नु पर्दैन हेर न कुरा गरेको अर्काको छोराको सामान लुट्ने दाउ होइन तेरो ए घनी तेरा बाउलाई सम्झा है मैले
तेरा सामान लुट्नु पर्छ त एउटा जाबु मोबाइल त तैँले मलाई त्यसै पनि दिइहाल्छस् नि होइन त साँच्ची केटा त्यो तैँले बाँसको कप्केरो चाहिँ किन ल्याइस् यो त यतै पाइहाल्थ्यो नि मुला भनेपछि तिमीले यो सुटकेस खोलेर हेरेछौ होइन त त्यसलाई बाँसको कप्टेरो भन्दैन चपस्टिक भनिन्छ चपस्टिक चपस्टिक भनेपछि आलु चप खाने स्टिक चपमा स्टिक गाडो मुखमा हाल्यो होइन त त्यस्तो होइन काका उता कोरियामा खाना खान यसको प्रयोग गरिन्छ उता हातले खाँदैनन् ए भनेपछि यो चपस्टिक त अचम्मकै पो कुरो रहेछ त मलाई त त्यो चपस्टिकले अहिल्यै खाना खान मन लागिसक्यो एकैटा लु जाउँ त्यहीँ कहाँ हिँड्ने काका स्वदेशमै केही गरौँ भनेर यही गाउँका युवाहरूले यहाँ एउटा कोरियन रेस्टुरेन्ट खोलेका छन् के एउटा त्यो कोरियाबाट आएको उपलक्ष्यमा मलाई त्यहाँ लगेर मिठो मसिनो खुवाट ल हुन्छ जाने भाउ जाउँ के भन्यो बाबु यत्रो समय पछाडि आएछ आउने बित्तिकै होटल जाउँ पो भन्छस् त राम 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 के बोल्या ए तैँले के बोल्या बोल्न जान्दैनस् भने बरु नबोल रेस्टुरेन्टलाई होटेल भन्छ ल त पनि खाने भए हिँड जाउँ जानु परे छैन मलाई होटल सोटल ए यसले खाने हो हामी जाउँ त बा हामी एकैछिन पुगेर आउँछौँ है ल ल भनेको मान्दैन के घोचेर खाने यसले घोचेर Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibonate and Godrej Expert Hair Color Sakkigoni Meria maini Oi na yo kasto khalko kaptero recha Maria le khana khani je kasari recha काका हातमा यो बाँसको कप्टेरो लिएर कता हिँड्यौ अहिले जाम्नालाई एक दिन्छु अनि तँलाई थाहा छ म कोसँग हिँडिराखेको छु या घनश्याम बाबु भर्खरै कोरियाबाट आएको अनि यो बाँसको कप्टेरो हो यो यसैले घोचेर तेरो आँखा साँखा फुटाइदिन्छु अनि थाहा पाउँछ यसलाई चाहिँ चपस्टिक भन्छन् उता कोरियनहरूले यसैले खाना पनि खान्छन् मुलुक डुल्या भए पो थाहा हुन्छ त मुलालाई हाम्रो कप्टेरो उनीहरूको चम्चा चम्चा होइन के जोइन के चपस्टिक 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 अब तँलाई पनि यो चपस्टिकले कसरी खाना खाने भन्ने विषयमा जिज्ञासा होला त पनि अब हामीसित हिँड कोरियन रेस्टुरेन्ट सँगै कोरियन रेस्टुरेन्टमा खाना पनि खाने यो चपस्टिक चलाउन पनि सिक्ने बुझेन हुन्छ तपाईँ एक्लै हिँड्नु काका दुई थाल चामलको भात खानेलाई लिएर गएर के काम कहाँबाट दुई थाल मात्रै चामलको भात खानु पायो भने त यो जोइन्टले चार थालै खाइदिन्छ नि बाबु भन्यो अब आफ्नै छोरो हो के एक्लै छोड्नु त लिएर जाउँ न है जाउँ बाबु जाउँ होइन यो कोरियन रेस्टुरेन्टमा छिर्दाखेरि त ठ्याक्राकै कोरिया गएको जस्तो पो महसुस हुँदो रहेछ त ए घनश्याम बाबु कि म पनि एकचोटि प्रयास गरेर कोरिया गइदिउँ काका यो स्वर्ग जाने उमेरमा के को कोरिया जान्छौ तिमीलाई कोरियन भाषा त आउँदैन फेरि उताको स्वर्गमा भाषाको समस्या पर्ला अहिले भोक भोकै फर्किनु पर्ला नि फेरि घनश्याम भाउ हामी हाम्रो लक्ष्यमा अगाडि बढौँ बाहिर आइदियो
मन्दिर जाँदा चप्पल लगाएर छिर्छ, रेस्टुरेन्टमा छिर्दा चप्पल खोलेर छिर्छ है। चप्पल लगा सुँगुरलाई स्वर्ग पट्दैन भने यही हो गजा। प्लिज बस्नुहोस्। वेलकम वेलकम। ल सुरु गरौँ काका। गरौँ गरौँ गरौँ। यसो गर्ने होइन, यसरी च्यापेर ल्याउने अनि यता हेर है त यो घनश्याम, यो चपस्टिकै अलि बाङ्गो रहेछ के मिलेन यसले, अर्कोले गर्छु है त। अब हुन्छ हेर है। ए काका, तपाईँले यसरी नै हान्थाल्नुहुन्छ रात पर्छ त। म सिकाउँछु यहाँहरू यसलाई यसरी समाउने यहाँनेरि, अनि यो तिनवटा औँलाले चलाउने यसलाई यसरी यसरी। पानी त यसले खाने होइन त काका? नजान्नेले खाने होइन, जान्नेले त तरल ठोस दुइटै चपस्टिकले खाँदा पनि हुन्छ होइन। मैले त यो कप टेरोले खानै जानिनँ काका। चौबिस सय रुपियाँ भयो। घनश्याम, तैँले हामीलाई यत्रो कोरियन रेस्टुरेन्ट ल्याएर टन्न खुवाइस, त्यसको लागि मुरी मुरी धन्यवाद छ। तर एउटा कुरो नि, तँ जाम्नु त खत्तमै पो रहेछ त। यत्रो वर्षपछि विदेशबाट आउँदा पनि आफ्नो घर नबसेर बा आमासँग मिठो मसिनो जे छ त्यो नखाएर अर्काको लैलैमा लागेर हिँड्ने हो जाम्न? जाम्न
जुन थालमा खायो त्यही थालमा थुक्यो भनेको यही हो घनश्याम। अब तेरो नाकलाई म राजा प्यारी बनाइदिन्छु नि त फेरि। Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakkigoni Hale si than ko irsula e saili maili jaun dadai kati ho rel ma yo maya ka gai छैन कि आराम चाहिँ छु हौ। ओ होइ, अन्त हातमा चाहिँ के पो खेलाउँदै आइसौ? तँ जस्तो गाउँमा बस्ने गवारलाई के थाहा, बुढ्नीलाई श्रीखण्ड, नबुढ्नीलाई खुर्पाको बिउ। अलि बुढ्ने टाठो बाठोको लागि यो चपस्टिक, तँ जस्तोको लागि चाहिँ कप्टेरो। मान्छे यहाँ कोरियन भइसक्यो, तँ डाम्नु जाको चाहिँ। उता कोरियातिर त यसले खान्छन्, अझ तँ गवारले बुढ्ने गरी भन्नु पर्दा नि कोरियनहरूको हात हो यो हात। हात होस् कि खुट्टा होस्, धेरै गल्फत्ति नगर, बरु आएको बेला यहाँ मलाई सघा नौ। यो बोरामा मकै हाल्दै त लु। भइहाल्छ नि, किन नहुनु, यति जाबु सहयोग त म गरिहाल्छु नि, होइन? देखिनुहोस् यहाँ बोरामा मकै हालेको, उता कोरियातिर यसै गरी नै काम गर्छन्। अब तँ कुवाको भ्यागुट्टोलाई के थाहा यस्तो कुरो? हो नाचाइने कुरा नगर, यस्तो पाराले बोरा भरिँदा त तँ मरेर घाटमा लगेर तेरो 13 दिने किरिया सक्दा पनि बोरा भरिँदैनौ कुरकुर हातले भर। हेर गल्फ भने आफू त अब पुरै कोरियन भइसक्यो, जे काम पनि यसैले गरिन्छ। तँलाई चित्त बुझेन भने गर्दिन नि त तेरो काम, मलाई पनि के खाँछ, तेरो कमारो हो र म। ओहै, तँलाई कसले पो जबरजस्ती गरेको छ हो? तँ यहाँ बसिस् भने मेरो अरू काम पनि बिग्रिन्छौ, गइहाल त खुर्क हिँड्या। ए, म यहाँ बसेर तेरो अरू काम बिग्रिनलाई, म पनौती हो, पनौती हो म। तँ जम्न पनि पल्टने किक्ले दुलो पर्या कि खाइन्छ तेरा। कोरियन जस्तो मान्छे यस्ता रचानसँग के भिड्नु, पछि हिसाब गराउन तँसँग। हिँडिहाली तेरो अनुहार नदेखाइ ततिर। चपस्टिक होइन्छ, जाने जे पनि गर्न मिल्ने, नजाने के पनि गर्न नमिल्ने। कस्तो जिनस होला यो, ठ्याक्क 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 ठ्याक्क। नाक भरि सिका नाखेर बस, फाल्नु पर्दैन, चफाले रहेछ। एकछिन एकछिन, अहिलेको जमानामा पनि बच्चा बच्चीलाई कराएर थर्काएर हुन्छ त भने, अहिले त प्रविधि अप्नाउनु पर्छ, त्यो पनि ट्याक्क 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 कोरियन प्रविधि। ल नानु, यसो गर त।
काकाको बहिनीको नाक सिन्कोले चापेर के गरेको यो मेरी आमै कहाँबाट सिन्को हुनु यो यो त चपस्टिक हो नि होइन त यसले त कोरियन प्रविधि अनुसार जे पनि काम गर्न मिल्छ खोइ नाङ्लो ल्याउनु त ल हेर्नु है यसले चामल खेलाउनु पर्यो भनेदेखि ट्याक्क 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 ढुङ्गा छैन ल ल चामल भरि सिकान दलेर गयो जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको घुम्ती मिरा भेट भयो सानो मायालाई बाटैमा भेट भयो घाँस काट्न अहिले के गरिराख्या चुरोट खाएर अनि यो घाँस काट्न आएको मान्छे चुरोट खाएर समय बर्बाद भएन तेरो अब के गर्नु त कति मिनट लाग्छ यो चुरोट खान लाग्छ दुई तिन मिनट दुई तिन मिनट लु यसो गरौँ ल दुई तिन मिनट पनि समय खेर फाल्नु हुँदैन हेर होइन चुरोट तान्छ म तँलाई चुरोट खुवाउँछु त घाँस काट्ने है त खोइ ले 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 मुखमा राख मुखमा राख लु हेर्छ एकैछिनमा कति धेरै काम भयो कि भएन भयो तैँले चुरोट खाएर बसिया थिइस् भने त्यो अलमल लिन्थिस् कि अलमल लिन्थिस् अलमल लिन्थे अहिले कति बज्यो त्यहाँ हेर्छ साढे चार साढे चार खै होइन तेरो घडी बिग्रिया हो कि के हो यो बिग्रे जस्तो पो लाग्यो त्यो मलाई त होइन बिग्रिया होइन होइन हो र भन्यो ए बिग्रिया होइन रहेछ ल ठिक छ ल ल घाँस काट्न थाल सिन्काले चुरोट खुवाएर घडी नै चोरेर पो हिँडेछ भाइ नमस्कार छोटी छोरी दुध लिएर कता हिँडेको प्यारालाई खिर खाने मन लाग्यो अरे अझै दुध लिएर जान लागे मेरी आमै नि लु हेर त यसका बुद्धि गाउँमा त्यति राम्रो कोरियन रेस्टुरेन्ट खुल्या छ त्यो चिम्पान्जीलाई चाहिँ खिर यसले खाने हो त्यहाँ त म त खाँदा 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 पेट अगायो जिब्रो नै अगाउँदैन भन्ने फेरि यति स्वादिलो हो नि त्यो रेस्टुरेन्टको परिकाटा आमामामामामा मेरो त जिब्रोमै झुन्डिया छ भने फेरि नानी गर्लफ्रेन्ड र बोयफ्रेन्डको लागि त यति राम्रो छ नि त्यो रेस्टुरेन्ट ल्याइ नानी म चाहिँ लागेँ अहिले ए खिर पाकिसके जस्तो छ खिर पाकिसके हो छोटी गाउँमा त्यति राम्रो कोरियन रेस्टुरेन्ट खुलेको छ मलाई त्यहाँ खान नलगेर के को खिर छोटी के नचाहिँदो कुरा गरेको नेपालमा पनि कहीँ कोरियन रेस्टुरेन्ट खुल्छ कसैले तिमीलाई पर्याङ गराउन सक्छ पाडे हजुरबाले त कोरियन रेस्टुरेन्टबाट खाएर आइसके अरे जिब्रोमै झुन्डिने स्वाद छ अरे मलाई नै लिएर जाऊ के कुरा गरेको छोटी
त्यो रेस्टुरेन्टको खाना त गतिलै छैन रे। बासी खाना बेच्छ भनेर वडा अध्यक्ष त अनुगमनमा गएका रहेछन्। हेर, यो विदेशी खाना खाएर स्वास्थ्य बिगार्नु भन्दा त हाम्रै गाउँको भैँसीको दुधबाट बनेको अर्ग्यानिक खिर खान उत्तम हुन्छ। नाइ, मलाई कोरियन रेस्टुरेन्टकै खाना खान लाग्नुपर्छ, नत्र भने तम्रो र मेरो सम्बन्ध चैट। यति रेस्टुरेन्ट लान नसक्ने पनि कसरी बोयफ्रेन्ड हुन्छ? यसरी नरिसाउ न, म छैन, म व्यवस्था गर्छु। आई लभ यु प्यारा, कति बेला जाने हो फोन गर। गोजीमा जाम छैन, मेरो गोजीमा जाम छैन, गोजीमा सुको नहुनेहरू केही पनि काम छैन। अब के गर्ने होला त म? रामजी, जे दाउले आज चाहिँ के सल्लाह लिन आउनुभयो? हेर्नुहोस्, म त बिना पैसो सल्लाह दिनेवाला छैन। त्यसै बित्तामै पुनि गरी त नभन्नु न बरु, केही पैसा नभएर सल्लाह लिन आएको। मसँग भएको यति हो, यो राखेर सल्लाह दिनुहोस्। यो चिज तपाईँ आफै राख्नुहोस्, भोलि पर्सि जोगी ल्याइदिने काम लाग्छ, बुझ्नुभयो? अनि कुरो चाहिँ के, केही न केही आइडिया निकाल्नु पर्यो। बरु दुखो पोलो भत्ती भो अय्या लु बोलो पनि के आइडिया लगाउलान् भनेको, आफै पो बिरामी भए। खै कुरा बुझेको, यदमसँगले यो पेट कटक्कै भएको त भर्खरै कोरियन रेस्टुरेन्टमा खाकाले हो नि त। बरको आइडियालाई चाहिँ एक्काइस टोपको। सलामी, हिँड्नुहोस् त मलाई बोकेर हस्पिटल लगिहाल्नुहोस्। सक्किगोनी डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनी पावर्ड बाई डिश होम फाइबरनेट एन्ड गोदरेज एक्सपर्ट हेयर कलर। सक्किगोनी रेस्टुरेन्ट नलग्ने त होइनन् कहीँ? प्यारा, ओ प्यारा, होइन के भयो एदुमे दाजुलाई? हिजो एदुमे बोरोले त्यो कोरियन रेस्टुरेन्टमा मिठो मानी मानी आइटम आइटम खानु भएछ। अहिले त बान्ता हुने पखारा ल्याउने के हो के अनि याथा उफ। छिटो हस्पिटल लानु न बलरामजी, मर्छु जस्तो भइसक्यो। उफ प्यारा, छिटो हट, छिटो कहाँ यहाँ गफ गरेर बसेका छौ? किन दुःख पाकी, तिमी घरै बस जाऊ, म एजुमे बोरोलाई हस्पिटल लगेर निको बनाएर लिएर आउँछु। के कुरा गर्दछौ बेरा, एजुमे दाजुको यस्तो अवस्थामा हामी दुइटैले साथ दिनुपर्छ।
म एक्लै काफी छु। तिमी नाउ नाउ नाउ। छोटकी जी, तपाईँ आउनु पर्दैन। बुझ्नु न कुरो। आउनु पर्दैन। तपाईँले भनेर हुन्छ यदुमे दाजु? यस्तो बेलामा त कम्तीमा दुईजना चाहिन्छ। एकजनाले कुरेर बस्नु पर्यो, अर्कोजनाले औषध ल्याउन दौडिनै पर्यो। यदुमजी, के गर्ने त अब? एकछिन गयो जस्तो गरौँ न। बेरा छिटो कुदाउनु न हस्पिटल। हाले से थन्को तिर्सुला ए साइली माइली। बिजोग रमाइलो पो देख्दैछु ताऊ। मान्छे यहाँ बिरामी भएर मर्न लागिसक्यो, के को रमाइलो? ओहै, अनि रमाइलो हुँदैन त नि। आफ्नै गाउँमा खोलेको कोरियन रेस्टुरेन्टमा खाएर आएपछि मिठो पनि आम्मा कति मिठो बनाएको, झनै जीव रैनीले पठायो हौ। अनि गुणस्तरमा पनि प्रमाणचिह्न प्राप्त गरेको रहेछ नि त हौ। तिमी खुरुक्क आफ्नो बाटो लाग न, यसरी अरूलाई आफ्नो गफमा भुलाउन पाइन्छ? गल्फने काका, त्यही रेस्टुरेन्टमा यदुमे दाजुले खाएर अनि पेट दुखेर हस्पिटल लिन लागेका। ना चाहिने कुरा, आफूलाई त्यही रेस्टुरेन्टमा खाएर दुखेको पेट निको भयो। हुन त यस्ता भुक्काले त्यत्रो महँगो रेस्टुरेन्टमा कहाँ खानु सक्छ त? हिँड है। लौ न, फेरि पनि चुइएला जस्तो भयो, झाडीतिर जाउँ। छोटे, तिमी एकछिन यहीँ बस है। बलरामजी, अब छोटीलाई सत्य कुरा बताइदिनुहोस्, म फर्किन्छु। पार लाग्छ त लाग्दैन नि। हात्ती छिर्यो पुच्छर अड्क्यो नगराउनुहोस् न। अच्छा एकछिन बोलोले अभिनय गरिदिनु पर्यो, इज्जतको सवाल छ। यो एकदमसँगले के कुरा गरेको? सधैँ मान्छेलाई हस्पिटल जानै पर्ने चाहिँ नबनाउनुहोस् न। जेसुकी होस्, म त छोटीलाई ठिक भयो भनिदिन्छु, हिँड्नुहोस् त। अब कलाकारले अभिनय नगर्ने भनेपछि फिल्म त सुपर फलप हुने भयो त। लु, अब चाहिँ पेट दुखेको ठिक भए जस्तो छ है। यो एकदमसँगले पेट हल्का पारेको, बल्ल आराम मिलो। छोटी, धन्न एदुमे बोरोलाई हस्पिटल नलैकिन सन्चो भयो। अब भुलेर पनि त्यो कोरियन रेस्टुरेन्ट नछिर्नु होला है। छोटी लु लागौँ। एकछिन, अहिले ठिक भए पनि एकछिनमा बल्झिन सक्छ, त्यसैले आधी बाटोबाट फर्किने होइन कि हस्पिटल जानै पर्छ। अब पर्दैन छोटी बहिनी, मलाई यसँगले पूर्ण रूपमा ठिक भइसक्यो अनि। हो र प्यारा, त्यसो भए रेस्टुरेन्ट जाउँ। आखिर खानाले केही भएको जस्तो लागेन मलाई त। अनि मरे कटक्कै उफ बलियो बलियो। त्यसो भए के हेरेर बसिरहेको छौ? बुकेर कुद न। डक्टर, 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 लु हेर त, मलाई त अस्पताल आउने बित्तिकै ठिक पो हो त। लु म चाहिँ हिँडी पनि हाल। त्यसो नगर पनि दाजु, आइसकेपछि त चेकअप गरेरै जानुपर्छ। केही भएको भए पो चेक गर्नु। बलरामजी, अब यहाँभन्दा बढी अभिनय गर्न थालेर म साँच्चीकै बिरामी हुनु चाहिँ छैन। नचाहिँदो कुरो नगर्नु न बरु।
के का नचाहिने कुरो छोटी तिमीलाई कोरियन रेस्टुरेन्टमा खान नलैजानलाई यो सब भएको है कुरो बुझ म चाहिँ लाग यसरी नहेर न छोटी मलाई कस्तो डर लाग्छ खासमा न सासमा तिमी अबदेखि मसँग बोल्ने होइन म त डुकुला ठकै भएर निस्केछु लभ गर्ने अनि गर्लफ्रेन्डलाई कहिले काहीँ रेस्टुरेन्ट लरो खुवाउन नसके गल्ती त मेरै हो तर केही न केही उपाय लगाएर भए पनि छोटीलाई कोरियन रेस्टुरेन्ट लगेरै छोड्छु साउजी एक दिन भाडा मान्नेलाई कसरी दिनुहुन्छ अहिले त व्यवहार छैन भाइ त्यही दिनको 7-8 सय भोलि एक दिन तपाईँकोमा भाडा मान्न बोलाउनु न मलाई अलिकति पैसाको खाँचो छ हुन त तपाईँ के ढाँट्नु मेरो गर्लफ्रेन्डलाई यहाँ आएर खानु मन लाग्यो रे आफ्नो गोजीमा सुको छैन भनेपछि डिप लभ त्यस्तै भन्नु पऱ्यो ल हुन्छ तर भाडा चाहिँ टिलिक्क टल्किनुपर्छ नि नत्र पैसा काटिन्छ हस् थ्याङ्क यु हेलो भाइ भोलि तिमी काममा नआउनु है तिमी पनि त्यसै रिसाउँछौ के मैले त सकेसम्म घरकै खाना खानुपर्छ बाहिरको खाना खायो भने असर गर्छ भनेर पो हो त नत्र रेस्टुरेन्टमा खुवाउन नसक्ने हो र म पठ्याङ्री अनि मैले पनि सधैँ ल्याउनु कहाँ भने त बिल्कुल बिल्कुल भने कि छैन आज टेस्टमा चाहिँ गरौँ मिठो लाग्यो भने पछि पछि जति पनि खाउँला है छोटी नाइ आज त मलाई निकै खाउँ खाउँ जस्तो लागेको छ वेटर वेटर हजुर सर भन्नुहोस् त एक प्लेट आमलेट अनि एक गिलास जुस अनि दुईवटा बोइल ससेज छोटी एकैछिन है साउजी अब म चाहिँ ड्युटी सुरु गरेँ है होइन कतिखेर माझेर भ्याउनु यो भाडा जे भए पनि मायामा ज्यानै त दिनु पर्या छैन नि साउजी एक लट सकियो 5 मिनट बेरेको है
भाडा माझेपछि साबुन निकाल्नु पर्छ भन्ने थाहा छैन क्या अर्को लिएर सरी सर सरी म्याम ओ भाइ भले मैले हिजै भनेको होइन तँलाई भाडामा त टिलिक्क पार्नुपर्छ भनेर भाडा मान्दछ तिमीले रेस्टुरेन्टमा खाने रहर गर्यो आफूसँग सुक्को थिएन तिमी चिन्ता नमान छोटी तिम्रो खुसीको लागि यो सामान्य हो तिमीले पैसा छैन भनेको भया मकर गर्न नै छैन त्यसैले जहिले पनि सत्य बोल्नु पर्दो छ अर्काका बुद्धिले राजा हुनुभन्दा आफ्ना बुद्धिले जोगी नै हुनु बेसुदो छ तिमीले मलाई यति धेरै माया गर्छौ भन्ने कुरा त मैले सोचेकै थिइनँ छोटी तिमी पनि यति बुद्धू छ भनेर मैले सोचेकी पनि छैन मर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन् जेलीलाई हो नि जीवन बाँचुन् जेलीलाई हो नि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि डाबर रेड बेस्ट प्रेजेन्ट्स सक्किगोनि पावर्ड बाय डिश होम फाइबरनेट एन्ड गोदरेज एक्सपर्ट हेयर कलर टाइटल स्पोन्सर डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौ टाढा पावर्ड बाइ डिश होम फाइबरनेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबरनेट हेयर कलर हेयर चाहवाला कलर ए होय होय व्हाट इज एक्सपर्ट रिच क्रीम हेयर चाहवाला कलर एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि को स्पोन्सर बाइ लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् ब्रोडकास्ट पार्टनर हिमालय टेलिभिजन एसडी एन्ड ईएच डिजिटल युट्युब च्यानल क्रिएटेड बाई जेपिटी क्रिएसन एन्ड एडी रिलिज इनिसिएटिभ